Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. व्यापारीलाई प्रेमजाल हनी ट्र्यापमा पारेर 40 लाख रुपियाँ फिरौती माग्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतको नयाँ दिल्ली बस्दै आएकी युवती प्रयोग गरेर बिर्तामोडका एक व्यापारीलाई बन्धक बनाई फिरौती माग गरिएको थियो। 5 साउनभित्र रकम दिने शर्तमा छुटेका व्यापारी प्रहरी कहाँ पुगेपछि फिरौती माग्नेहरू फन्दामा परेका हुन्। प्रहरीले व्यापारीको नाम भने गोप्य राखेको छ। पीडित व्यापारी हामीलाई भेट्न त आए तर निकै बेरसम्म केही बताउनै सकेनन्। इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी मोहन थापाले भने आउने बित्तिकै उनले पानी मागेर पिए, निकै आत्तिएका थिए। हामीले 1.5 घन्टासम्म काउन्सिलिङ गरेपछि मात्र उनले कुरा खोले। पक्राउ परेका सबैलाई प्रहरीले मङ्गलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बिर्तामोड नगरपालिका 4 का मिराज खान र सुजन बिगर, इलाम फाकफोङ गाउँपालिका 1 की ऋतु फियाक लिम्बू र भारतको किशनगञ्ज घर भएका प्रकाश दास छन्। खान बिर्तामोडको भद्रापुर रोड स्थित मामा भान्जा ग्यारेजमा सञ्चालक हुन्। दास सोही ग्यारेजका कामदार हुन्। बिकले भारतको दार्जिलिङबाट सन्जु छेत्री नामबाट आधार कार्ड समेत बनाएका छन्। उनीहरूको साथबाट प्रहरीले 12-15-6-73-39 नम्बरको कार, लागु औषध क्युब 300 ml, प्रोपानोल 15 चक्की, नाइट्रोसन 6 चक्की र कालो प्लास्टिकको पेस्तोल सहित देखिने एउटा वस्तु बरामद गरेको छ। घटनामा प्रहरी प्रयोग भएकी ऋतु फियाकले यही अपराधका लागि आफ्नो नाम परिवर्तन गरेर जया खान नामको फेसबुक आइडी बनाइन्। भारतको दिल्लीमा बस्दै आएकी उनलाई व्यापारी फसाउनेकै लागि सुजन बिकली बिर्तामोड बोलाए। सुजन र ऋतु प्रेमी प्रेमिका हुन्। दिल्लीबाट गाड डोग्रा हुँदै झापा प्रवेश गरेकी ऋतुले दिदीको घरमा बसेर व्यापारीसँग सम्पर्क बढाइन्। ऋतुलाई सुजनले नै व्यापारीको मोबाइल नम्बर दिएर योजना सुनाए। ऋतुले व्यापारीसँग निरन्तर 4 दिनसम्म भिडियो तथा फोनमा कुराकानी गरिन्। भिडियो कलमा अनुहार देखिएपछि व्यापारी उनीसँग भेट्न सहमत भए। ऋतुले सुजनकै निर्देशनमा व्यापारीलाई एउटा घरको कोठामा लगिन्। घरको 4थो तलामा रहेको फ्ल्याटमा पक्राउ परेका मध्येका प्रकाश दासले 5 महिनादेखि भाडामा लिएका थिए। कोठामा कुनै पनि सरसामान छैन। ऋतु र व्यापारी कोठामा भएका बेला सुजन मुखमा मास्क लगाएर हातमा छुरा लिएर पुगे। व्यापारीले आफूले चिनेको मिराज खानलाई बोलाए। ऋतुलाई सुजनको निर्देशनमा प्रकाश दासले 4 पाने स्थित दिदीको घरमा स्कुटरमा छाडिदिए। त्यसपछि 3 जनाले व्यापारीलाई 50 लाख रुपियाँ मागे। बार्गेनिङ हुँदा 40 लाख रुपियाँ 5 साउनमा दिने सहमति भएपछि व्यापारी छुटे। ऋतुले जया खान नामको फेसबुक आइडी बनाएको 1 साता मात्र भएको थियो। प्रहरीले उनीहरूलाई अपहरण तथा शरीर बन्धक बनाई आर्थिक लाभ, उद्योग र लागु औषध सम्बन्धी मुद्दा चलाएको छ। उनीहरूलाई जनाही 17 वर्षसम्म कैद र 1,70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रहरीले जनाएको छ। व्यापारीलाई धम्की दिँदा प्रयोग भएका मोबाइल नम्बर, कल डिटेल विश्लेषण, फेसबुक, इमो लगायतका सामाजिक सञ्जालबाट प्राप्त सूचना, प्रतिवादीहरू बिचको लिङ्क अध्ययन, प्रतिवादी मध्येका मिराज खानको निगरानी लगायत विधि प्रयोग गरी अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिर्तामोडमा व्यवसाय सञ्चालन गर्दै आएका एक व्यवसायीलाई जया खान नाम बताउने 20 वर्षीय युवतीले गत 28 असारदेखि फोन र इमोबाट नियमित सम्पर्क गर्न थाल्छिन्। साउनको पहिलो दिन व्यापारीलाई भेट्न बोलाइन्। साँझ 7:30 बजे युवती र व्यापारी कुमारी बैङ्क छेउमा भेट्छन्। युवतीले व्यापारीलाई साथीको कोठामा जाउँ भन्दै बैङ्क छेउको गल्ली हुँदै एउटा घरको माथिल्लो तलाको कोठामा लग्छिन्। उनीहरू कोठामा रहेका बेला राति 10 बजे केही अपरिचित व्यक्ति हतियारसहित पस्छन्। उनीहरूले व्यापारीलाई कडा कपडा खोल्न लगाएर भिडियो खिच्छन्। युवतीसँग नाङ्गै भेटिएको भिडियो सामाजिक सञ्जालमा हालेर भाइरल बनाइदिने धम्की दिँदै 40 लाख रुपियाँ फिरौती माग्छन्। फिरौती रकमका लागि व्यापारीलाई उनीहरूले 5 साउनसम्मको म्याद दिँदै रकम नदिए ज्यान मार्नेसम्मको धम्की दिन्छन्। उनीहरूले युवतीलाई भने छाडिदिन्छन्। व्यापारीलाई मिराज खानको रोभरमा 5 साउनसम्ममा पैसा लिने गरी मुक्त गरिदिन्छन्। व्यापारी र मिराज खानबीच पहिलेदेखि नै चिन्जान थियो। व्यापारी मुक्त भएकै दिनदेखि उनीहरूले विभिन्न मोबाइल नम्बरबाट फोन गरी पैसा नदिए ज्यान मार्ने धम्की दिन्छन्।
पीड़ित व्यापारीले 3 साउनमा इलाका प्रहरी कार्यालयमा लिखित उजुरी दिएपछि विराटनगर स्थित प्रदेश नम्बर 1 प्रहरी कार्यालयको अनुसन्धान समूह, जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय बिर्तामोडको संयुक्त टोलीले 5 साउनमा 4 आलीबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका 4 जनालाई झापा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक दिनेश मैनालीले बताए।